इत्रो खा रहेछ नि हैन त यहाँ ई त्यो पुल हुँदै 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 उता नि रापटिन अर्को तेल छैन जस दुई दिनै मैले पेट्रोल डिजेल ल्याएर हिँडेको के आज त पुरा धनी भएर हिँडेको होइन महँगो बेलाको तेल लगेडा घाँस काट्न आएको नि हात काट्यो यार डिन्जर काट्यो यार टुप्पै उडाइदिने यार काठो बाई बाई टाटा गुड बाई गया डिन्जर दुखे हो भारी पनि नपुर्याइकन हात काट्यो यार ठ्याक्क मिडिल रुमले काट्यो के काट्दा नि घाँसहरू सम्हाल्छु घाँसहरू सम्हालेपछि चाहिँ अब जति हुन्छ त्यति लिएर जान पर्ला कि अब हेर्नु हात काटिहाल सो गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम ठिकठाक छु आज चाहिँ म कहाँ जान आँटेको भने चाहिँ कुस्म जान आँटेको किनभने मम्मीको थोरै काम रहेछ काम भन्दा नि अब तिज लायो नि अब मम्मीहरूको दर्खानी सर्खानी कार्यक्रम चल्छ कि त्यही भएर चाहिँ मम्मीलाई पुऱ्याउनु जान आँटेको म चाहिँ अनि आज बिहान बिहान फेरि हात काट्यो होइन जो अलि धेरै नै काट्यो घाँस काट्नु गएको थिएँ जो अब रेडी हुन्छु होइन रेडी भएर मैले बाइक घर राखेको छैन अस्ति नै बाटो उतै राखेको छु बाइक बठाउँमा जाऊँ अनि हल्का स्टार्ट गरौँ फुल स्टार्ट गरेको होइन अहिलेसम्म सो केटा हो म चाहिँ रेडी भइसकेको होइन अहिले चाहिँ अब रेडी त भइसकेँ अब बाइक मेरो घर छैन बाइक मेरो उता छ त्यही भएर बाइक भठाउँमा जाम पहिला चाहिँ होइन अनि बाइक भठाउँमा गएपछि चाहिँ अब बाइकलाई स्टार्ट हान्नु पऱ्यो कुल स्टार्ट हाने होइन स्टार्ट हान्नु पऱ्यो अनि हानेपछि चाहिँ मम्मीलाई लगेर छोड्ने हो अनि मम्मीलाई लगेर छोडेपछि चाहिँ खासै काम छैन मेरो चाहिँ खासै कामै छैन कि उसमा जाने त बेलुका चाहिँ मम्मीलाई लिँदैन पर्न पनि सक्छ क्या सायद पर्न सक्ने क्या चाहिँ फिक्स त छैन त्यही पर्न सक्न सक्छ त्यही भएर अब बेलुका मम्मीले फोन गर्नु भने जाने हो नभए चाहिँ दिनभरि यत्तिकै बसाइ नै हुन्छ सो अब चाहिँ बाइकतिरै लाग्यौँ है त म चाहिँ यहाँ अब बाइकमा आएँ अया यो अघि हात काटेको ढिन्जर दुखिरहेछ रगत पनि आइरहेछ स्टार्ट गरौँ मम्मी चाहिँ उता बाटोमा निस्किसक्नु भएको क्या त्यही भएर चाहिँ अब छिटो छिटो गरेर म चाहिँ जानु पर्छ सो बाइक चाहिँ यहाँ छ च्यात्नै पर्छ कि अमी यत्रो खा रहेछ नि हेर्न त यहाँ यी पहिले खाइराखेको रहेछ क्यान च्यात्नी बाइक उपले भन त म चाहिँ यहाँ कुस्मा आइसकेको अनि मम्मीलाई चाहिँ मैले यहाँ छोडिदिएँ कि अब चाहिँ यहाँबाट फर्किने हो म चाहिँ मम्मी चाहिँ यहीँ बस्नुहुन्छ होइन मम्मीको काम चाहिँ यो साठी कार्यालयमा होइन यहाँ सानोतिनो मम्मीको मिटिङ छ अरे कि त्यस्तै तिजको मिटिङ छ अरे त्यहीँ हुनुहुन्छ मम्मी चाहिँ होइन बाइक चाहिँ छ अनि एकलट ग्यारेज गएर सानोतिनो काम छ अनि एकजनाले तेल ल्याउने भनेर उस पनि पठाएन के भन्छ अरे ग्यालिन पनि पठाएन लाइन तेल लगिदिनु छ त्यही ओ के हो कुसुमा यस्तो जाममा बस्नु परेको त कुसुमा नि यार सही हो मेरो बाइक यहाँ छ होइन कुरेर बसेको जानी पाले पाइएन उदार धमा धम गाडी आएन होइन त्यही भएर चाहिँ यहीँ बसेर देखाएको मलाई चाहिँ सो अब चाहिँ म हिँडो अब पेट्रोल पनि जान छ ग्यारेज पनि जान छ पहिले हेरौँ कता गइन्छ होइन घर फर्किने बेलामा चाहिँ यहाँ बाटामा रोकेको म चाहिँ खतरा भ्यूमा रोकेको क्या सही देखियो होइन यहाँको भ्यू चाहिँ हामी घर जाने बाटो चाहिँ हो के ए पुल पारी भएर होइन यही रोडै रोड भएर जाने हो सो अब म चाहिँ घर जानु लाग्यो होइन घर जान्छु अनि बाइकमा अलिअलि बाइक धोएँ बाइकमा काम त केही थिएन तेल सेल हाल्ने अनि तेल ल्याइदिनु पनि थियो नि एकजनालाई तेल लगिदिएँ यतापट्टि अर्को तेल छ होइन जस दुईतिर मैले पेट्रोल डिजेल ल्याएर हिँडेको क्या आज चाहिँ पुरा धनी भएर हिँडेको होइन महँगो बेलाको तेल हामी जाने घरको बाटो चाहिँ होइन पुल चाहिँ यो
यो पुल हुँदै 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 उता जाने उताबाट माथिबाट जाने बाटो छ होइन यहाँ चाहिँ होइन कत्ला भ्यू देखियो हो कि मिठो पिस लाखा सो त्यही हो अब यहाँ चाहिँ म घर जान आँटेको अब चाहिँ बाटोमा कति रोकिदिनु होला जस घर बस्यो नि moments later. अहिले चाहिँ म घर आइसकेको होइन अहिले त म कोठामा हो फोडिन्जर गर्मी हो गर्मी बाहिर चाहिँ भयङ्कर भन्दा भयङ्कर गर्मी छ अनि म चाहिँ कसमा गएर मम्मीलाई छोडेर ग्यारेजमा गएर अलिअलि काम गरेर अनि पम्पमा गएर तेल लिएर अनि आएको यहाँ चाहिँ अब तेल सेल बुझाइदिएँ अर्कै तेल मेरो चाहिँ होइन अनि बुझाइदिएँ भए अहिले चाहिँ म घर आएको अब चाहिँ के हुन्छ भने चाहिँ थाहै छैन के हुन्छ भने कपडा सपडा चेन्ज गर्नु पऱ्यो डेन्जर यो कालो कपडा त डेन्जर गर्मी हुने कि गर्मी सिजनमा त त्यही भएर कपडा चेन्ज गर्छु अनि त्यहाँपछि चाहिँ फेरि घरबाट बाहिर निस्किन्छु अब चाहिँ बाहिरै गएर हेरौँ है त चाहिँ के भयो भने अब माउको गाडी राखेको दुई तिन दिन भएको थियो अनि त्यसपछि दुई तिन दिनपछि ब्याट्री डाउन भएछ त्यही भएर चाहिँ स्टार्ट हानेको थिएन हामीले चाहिँ झकल्ली गरेर अर्को ब्याट्री ल्याएर जोडेर गरेर स्टार्ट हान्ने चाहिँ म चाहिँ बनाएको थियौँ कि लगेर देखिहाल्यो नि म कहाँ कहाँ गएँ के गरेँ जाने बेलामा चाहिँ के भयो भने मम्मीको साडी मेरो टायरको ब्रेक प्याडमा अड्केछ के कसरी अड्केछ त थाहै भएन अब मैले भन्न नि बिर्सेछु क्या मम्मीलाई यसो याद दिनुपर्ने मम्मीले साडी लगाएर जानुभएको थियो सो त्यही भयो अनि थोरै च्यात्नु पऱ्यो साडी चाहिँ अरू चाहिँ खासै के भने क्या धन्न धेरै नपरेछ धेरै पढ्दै थाहा पायो क्या हामीले भन्दा नि अब मम्मीले थोरै पढ्दै थाहा पाएछ क्या हल्का तान्ने जस्तो फिल भएछ अनि भनिहाल्नु भयो धेरै चाप्न पाएनछ अनि त्यो हल्का छुट्याएको निस्कियो जोस् त्यति खासै काम गाह्रो केही भएन अनि त केही भएन पछि मम्मीलाई लिन जानु परेन अब घरमै बसिराखेँ त्यही हो अब अर्को दिन अर्को भ्लगमा भेटौँला होइन भिडियो कस्तो लाग्यो लाइक गर्नु होला कमेन्ट पनि गर्नु अनि मेन चिज चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला जो च्यानल सब्सक्राइब गरिदिनु होला सो त्यही हो आजको भ्लग चाहिँ अब एन्ड गर्छु है त प्लिज